सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो नयाँ टपिकको बारेमा कुरा गर्छौँ। यो भिडियो चाहिँ तपाईँ यदि जापान आउने सोचमा हुनुहुन्छ र जापान आउँदै हुनुहुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो हो र यो भिडियो लास्टसम्म हेर्न चाहिँ नछुटाउनु होला है। आज हामी चाहिँ यो वर्किङको बारेमा कुरा गर्छौँ। वर्किङको बारेमा विशेष गरेर रेज्युमी हैन, जो हामीले बनाउँछौँ रिडेक्सो भन्छ जापानमा, त नेपालमा पनि तपाईँले रेज्युमी बनाउनु भएको हुन्छ। यो चाहिँ के किन आवश्यकता पर्छ, कसरी लेख्ने, के लेख्ने भन्ने कुरालाई चाहिँ आज म विशेष स्पेसल भिडियो बनाएको छु है। यो चाहिँ मेरो अनुभवको आधारमा मैले वर्किङ गर्दाखेरि कसरी बुझाएको थिएँ अथवा के लेख्न पर्ने रहेछ भन्ने कुराको बारेमा चाहिँ योमा भिडियो बन्छ। यदि तपाईँलाई पनि रिडेक्सो लेख्न आएन हैन, यहाँभन्दा केही थप गर्न जान्नुभएको छैन भनेपछि साइडमा गएर फेसबुकको लिङ्क छ, फेसबुकको लिङ्कबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफूले जानेको र बुझेको चाहिँ मैले सक्छु। र मलाई कन्ट्याक्ट गर्दा म पनि काम गर्ने एउटा कर्मचारी भएको कारणले गर्दा सुगु रिप्लाई हैन, तपाईँले मेसेज गर्दा बित्तिकै रिप्लाई आइहाल्छ भनेर चाहिँ नसम्झिनु होला। मेरो फुर्सदको टाइममा रिप्लाई गर्ने गर्दछु है। र आज हामी बुझ्नुपर्ने कुरा भनेको रिडेक्सोमा पहिला चाहिँ रिडेक्सो भनेको चाहिँ के हो त है, रेज्युमे चाहिँ किन चाहिन्छ त भन्दाखेरि कुनै पनि कम्पनीमा है हामीले सुइसोक गर्न पर्यो अथवा तेन्सोक। सुइसोक भनेको स्टुडेन्टबाट तपाईँ स्टुडेन्ट हुन्छ, स्टुडेन्टबाट वर्किङमा चेन्ज गर्नुहुन्छ है, त्यस्तो अवस्थामा चाहिँ हामीले सुइसोक भन्छौँ। अलरेडी तपाईँले काम गरिरहनु भएको छ र तपाईँले कम्पनी चेन्ज गर्नुहुन्छ भने चाहिँ त्यति बेला हामीले तेन्सोक भन्छौँ है। एउटा कम्पनीमा छ र जस मानम ए भन्ने कम्पनीमा तपाईँ हुनुहुन्छ र बी भन्ने कम्पनीमा तपाईँलाई जानु पर्यो भनेपछि त्यति बेला चाहिँ तेन्सोक भन्छ। सुइसोक भनेको तपाईँको मानम तपाईँले वाइवाइएए भन्ने एउटा गाक्कोमा पढ्दै हुनुहुन्छ, कलेजमा पढ्दै हुनुहुन्छ र तपाईँले बिबी भन्ने एउटा कम्पनीमा जानु पर्यो भनेपछि कलेजबाट तपाईँले कम्पनीमा जानु पर्यो भने त्यति बेला चाहिँ सुइसोक भनेर बुझिन्छ है। र नेपालबाट आउँदै गर्दा नेपालबाट आउने मान्छेहरूले पनि वर्किङमा आउँछु भनेर भन्नुहुन्छ, त्यति बेला इम्पोर्टेन्ट हुने भनेको रिडेक्सो हो। नेपालमा कन्सल्टेन्सीले पराइ ल रेज्युमे बनाउन आउनुहोस् है, आजै अफिसमा आउनुहोस्, हामी बनिदिन्छौँ, यहाँ बनिदिन्छौँ, अब रेज्युमे बनाएको यति पैसा लाग्छ उति पैसा लाग्छ भन्ने मान्छेहरू हुनुहुन्छ है। अब यो म फर्मेट तपाईँले लिङ्कमा राखिदिन्छु, त्यहाँबाट तपाईँले आफै टाइपिङ गर्न पनि सक्नुहुन्छ हैन। पिडिएफमा एडिट गर्न जान्दैन, वर्डमा पठाइदिनुहोस् भनेर भन्छ, वर्डमा पनि म पठाइदिन्छु है। त्यति गाह्रो चाहिँ छैन, मैले जस्ट यसरी लेख्नुपर्छ है, यति धेरै गाह्रो त छैन, तपाईँले आफैले पनि मिहिनेत गर्न सक्नुहुन्छ है भनेर चाहिँ मेरो आफ्नो अनुभवको आधारमा बनाएको हो। अब तपाईँलाई स्याम्पल पनि चाहियो भने म स्याम्पल पनि देखाइदिउँला, त्यस्तो केही फरक परेन हैन। विशेष गरेर यो चाहिँ किन चाहिन्छ त भन्दाखेरि तपाईँ कस्तो मान्छे हो है, तपाईँ मेरो कम्पनीमा काम गर्न आउनुभयो, म तपाईँलाई राखौँ कि नराखौँ भनेर हेर्नलाई अथवा बुझ्नलाई तपाईँ कस्तो मान्छे हो त भनेर भन्दाखेरि चाहिँ हामीले एउटा पेपर जो हामीले पेपर दिन्छ त्यो पेपरले तपाईँलाई चाहिँ तपाईँ कतिको पढेको मान्छे हो है, कतिको ज्ञान छ तपाईँसँग, कुन कुन कम्पनीमा काम गर्नुभयो त मुखाले मात्र भनेर चाहिँ आइतेले हैन, तपाईँ जो मेन्सेज लिने मान्छे हुन्छ, इन्टरभ्यू लिने मान्छे हुन्छ, उहाँले नबुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा डिरेक्सो एउटा पेपरमा तपाईँको आफ्नो काम, आफ्नो अनुभव र आफ्नो सिप त्यहाँनिर चाहिँ हामीले उल्लेख गरेको हुन्छ। र विशेष गरेर हामीले यसमा हेर्दै गर्दा कम्पनीमा वर्किङ गर्दाखेरि विशेष त्यहाँनिर लेख्नुपर्ने भनेको तपाईँले पढेको गागको हैन। लगभग यसलाई हामीले 6 भागमा विभाजन गर्छ है। जस्तै एउटा गागको भयो हैन, के पढ्नु भयो त, के रेकीहरू तपाईँको गागको रेकी हुन्छ नि, के छ त, कुन कुन गागको पढ्नु भएको थियो, अनि एउटा तपाईँको स्किल के छ हैन, अनि आफ्नो सेउखाइ भयो, झिको सेउखाइ भयो हैन। अनि अर्को तपाईँको जापानमा काम गर्दै गरेको आरुबाइतो अथवा वर्किङ गर्दै हुनुहुन्छ वर्किङ गरेको, यो चाहिँ हामीले काम गर्ने ठाउँमा फोटो टाँसेर जो हामीलाई मेन्सेज अथवा इन्टरभ्यू लिन्छ त्यो मान्छेलाई बुझाउँछौँ। ल अब हेरौँ कस्तो रहेछ त रिडेक्सोको फर्मेट, कुन फर्मेटमा हामीले बनाउँछ। फर्मेट चाहिँ कलेज अनुसार र ठाउँ अनुसार फरक पनि हुन्छ, कसैले एक्सलमा बनाएर दिँदा पनि हुन्छन्, कसैले पिडिएफ बनाएर पनि दिन्छन् र कसैले मोबाइलबाटै त्यो लिङ्क्सबाट हुन्छ, मोबाइलको कुन मोबाइलको एप्सबाट गराउने भन्ने मोबाइलबाट पनि हुन्छ कि, त्यो चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले मैले जो बनाएको मैले बनाउने फर्मेटहरूमा त्योमा पनि तपाईँलाई फर्मेट चाहियो भने म पठाइदिन सक्छु। र विशेष गरेर यसको के छ कस्तो छ प्रक्रिया, अब यो कसरी बनाउने भनेर चाहिँ तपाईँलाई थाहा नहुन सक्छ पहिलो उसमा हैन। तपाईँले यहाँनिर चाहिँ यो फर्मेट हेर्नु यस्तै बनाउन पनि सकिन्छ। अब म तपाईँ फर्मेट देखाउँछु है। ल हामीले फर्मेट हेऱ्यौँ है। फर्मेट चाहिँ हाम्रो यस्तो फर्मेट हुन्छ, यो पिडिएफमा मैले पिडिएफमा कन्भर्ट गरेको, यसैलाई वर्डमा कन्भर्ट गरेर वर्डमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र यसमा हामीले के लेख्छौँ त भन्दाखेरि स्याम्पल है, यहाँनिर सुरुमा हामीले चाहिँ डेट लेख्छौँ, त्यसपछि यहाँनिर तपाईँको नाम खाताको नाम लेख्नुहुन्छ,
अनि यहाँनिर तपाईँको नाम इङ्ग्लिसमा लेख्नुहुन्छ। त्यसपछि तपाईँको डेट अफ बर्थ लेख्नुहुन्छ यहाँ। त्यसपछि कति वर्षको हुनुभयो यहाँ लेख्नुहुन्छ। अनि केटा हो कि केटी हो यहाँनिर लेख्नुहुन्छ यसमा होइन। त्यसपछि कुन देशको हो होइन, नेपाली हो नेपाली लेख्नुहुन्छ। नेपालको लेख्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको फोटो हाल्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर छ तपाईँको अर्को तपाईँको एड्रेस लेख्नुहुन्छ यहाँ, पोस्टल कोड सहित एड्रेस लेख्नुहुन्छ, हजुरको मोबाइल नम्बर। अनि त्यसपछि यहाँ छ तपाईँको फोन नम्बर अनि नजिकको एकी। अनि यहाँ कतिदेखि कतिसम्म कुन कुन कलेज, जस्तै 2000, जस्तै मेरो कुरा गर्दाखेरि 2005 देखि होइन, 2005 को 4 को महिनादेखि 2012 सम्म चाहिँ यो हायर सेकेन्डरी स्कुलमा पढेको थिएँ। त्यसपछि एमा +2 पढेँ भनेर चाहिँ हामीले यहाँनिर सुरुमा चाहिँ हामी जोइन भएको लेख्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो स्टार्ट भएको महिना अनि कलेजको नाम, अनि यहाँनिर चाहिँ न्यू गएको भनेर लेख्छौँ। अनि तलतिर चाहिँ हामीले सकेको डेट लेख्छौँ। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो कुन महिनादेखि स्टार्ट भएको है त्यो महिना लेख्छौँ। अनि त्यस्तै गरेर यो सबै भर्छौँ है। यसै गरेर हाम्रो लास्टसम्म कहिले भएको कहिलेसम्म पढेको थियो त्यो भर्छौँ। अनि त्यसपछि अर्को छ तपाईँको जस्तै आरुबाई त हामीले कहाँ गरेका थियौँ, अथवा हामीले वर्किङै हो भने पनि वर्किङ कहाँ गरेको हो। जस्तै यहाँनिर यो 2021 को जीविकाचुबाट यो कम्पनीमा है, मानव XYZ कम्पनीमा। आरुबाई त त्यस्तै हाताराकी मास्ता अथवा सुइसोकु होइन, सेही साइन त्यस्तै अथवा केयाको साइन होइन, कसरी काम गरेको थिएँ यहाँनिर लेख्छौँ है। अनि अर्को छ तपाईँको यदि तपाईँसँग मेङ्क्यो छ है, सिकाको अथवा मेङ्क्यो भनेर, यदि तपाईँसँग मेङ्क्यो छ भने चाहिँ यहाँनिर मेङ्क्योको लेख्छौँ है। जस्तै मैले कुरुमाको मेङ्क्यो तोर गरेँ अथवा JLPT यहाँनिर पास गरेँ अथवा यहाँ पास गरेँ भनेर चाहिँ यहाँनिर लेख्छौँ। अनि अर्को छ तपाईँले यहाँ सेनमनगाको अथवा दाइगाकोमा चाहिँ सेनमनगाको भएकाले यहाँ सेनमनगाको, नत्र यहाँ यसलाई हटाएर दाइगाको हटाएर यहाँ सेनमनगाको ठाउँमा दाइगाको लेख्न सक्नुहुन्छ, दाइगाको पढेकाले है। त्यसपछि के पढ्नु भएको, जस्तै अब मैले पढेको थिएँ कोक्सा बिजनेस अथवा बिजनेस म्यानेजमेन्ट है, अनि जो हो बिजनेस है, यस्तो यस्तै के पढेको थिएँ त्यो लेख्छौँ। अनि त्यसपछि हाम्रो CO सफ्ट भन्छ कि कुन तपाईँले कुन भाषाको युज गर्न आउँछ भनेर लेखिन्छ यहाँ। अनि अर्को छ गोवाको नौरको, जस्तै मलाई एगो देखिरु, हिन्दीको देखिरु, नेपालको देखिरु, निहनको देखिरु होइन, के देखिरु हुन्छ यहाँनिर टाइपिङ गर्छौँ। अनि शिवोदोकी है, अब किबोदोकी चाहिँ हामीले किन यो कम्पनीमा अथवा काम गर्न चाहेको हो अथवा किन काम गर्न चाहन्छौँ भनेर लेख्छौँ। यसको विस्तृत विवरण म पछि भन्छु। अनि अर्को छ हाम्रो जिकोपियर भनेको आइटीलाई चाहिँ जो हामी काम गर्न जान्छौँ त्यो कम्पनीलाई चाहिँ कसरी हामीले मसँग स्पेसल छ भन्ने बनाउन सक्छ अथवा बुझाउन सकिन्छ भन्ने चाहिँ यसमा चाहिँ जिको सेउखाइ यहाँ थोरै त्यहाँनिर लेख्छौँ। यस्तो थियो डिरेक्सनको फर्मेट है, रेज्युमेको फर्मेट चाहिँ जापानमा यस्तो हुन्छ। अब यसको विस्तृत विवरण चाहिँ म थोरै यसलाई व्याख्या गर्छु। यदि तपाईँलाई यो फर्मेट चाहियो भने चाहिँ मेरो डिस्क्रिप्सन बक्समा अथवा मलाई मेसेज गर्न सक्नुहुन्छ। थ्याङ्क यू। र हामीले अघिको रिडेक्स हेरिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के रहेछ, मैले भनेको थिएँ रिडेक्स हेरिसकेपछि रिडेक्सलाई हामीले चाहिँ विशेष गरेर 6 पार्टमा डिभिजन गर्छ। 6 पार्टमा हामीले के लेख्नुपर्छ भन्ने कुरा छ। हाम्रो यो मेन चाहिँ के हुन्छ त त्यो रिडेक्सभित्र अथवा रेज्युमेभित्र भनेर चाहिँ हामीले तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हाम्रो चाहिँ नभई कुरा महत्त्वपूर्ण जो हो चाहिँ सुरुमा लेख्छौँ हामीले महत्त्वपूर्ण कुराकानीहरू तपाईँको बारेमा महत्त्वपूर्ण, जस्तै तपाईँको नाम भयो होइन, अनि अर्को तपाईँको डेट अफ बर्थ भयो होइन, कहिले जन्मिनु भएको त्यो भयो, अनि कति वर्ष हुनुभयो होइन, अनि तपाईँको एड्रेस कहाँ बस्नुहुन्छ, अर्को चाहिँ तपाईँको रेन्टाको साथ के हो, देनमापाङको के हो, मेल एड्रेस के हो होइन, अनि अर्को चाहिँ तपाईँको फोटा चाहिँ तपाईँको कस्तो हुन्छ ल्यापटपबाटै राखेकालाई टक्क प्रिन्ट गर्न मिल्छ। र कुनै ठाउँमा चाहिँ फोटा मात्र बाहिरबाट टाँसेर ल्याऊ भन्ने कम्पनीहरू पनि हुन्छ, त्यो चाहिँ कम्पनी अनुसार हुन्छ। तर तपाईँले चाहिँ कुन कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ त्यो कम्पनी पनि भर पर्छ। फोटाको कुरा चाहिँ लगभग तपाईँको बाहिरबाट टाँस्ने अथवा एउटा ल्यापटपबाटै राखेर त्यसैलाई प्रिन्ट गर्ने फोटासेटा ओरिजिनल फोटो नटाँसिने हुन्छ। तपाईँ चाहिँ हो भन्ने एउटा फोटा चाहिँ हुन्छ, त्यो फोटा मात्र टाँसेर हुन्छ भन्ने कम्पनी पनि हुन्छन्। अनि कुनै फेरि त्यो नभएर कस्तो हुन्छ भन्दाखेरि अब ल्यापटपबाटै राखेर होइन, फोटा चाहिँ पछिबाट ठ्याक्क पछाडिबाट टाँस्ने होइन, प्रिन्ट गरेको फोटो टाँस्ने हुन्छ, त्यो चाहिँ कम्पनी अनुसार हुन्छ। यो चाहिँ 1 नम्बरको जो हो भयो है, नहुने महत्त्वपूर्ण। अर्को चाहिँ तपाईँको काम गरेको ठाउँ अथवा तपाईँले पढेको कलेजहरू, तपाईँले काम गरेको ठाउँ अथवा पढेको कलेजहरू हुन्छ। काम गरेको ठाउँमा चाहिँ गाकुरे के हुन्छ भने तपाईँ कुन गाकोमा पढ्नु भएको थियो, गाकोको नाम र कहिले जोइन हुनुभएको थियो र कहिले ग्रेजुएट हुनुभयो
है कहिले जोइन हुनुभएको थियो कहिले ग्रेजुएट हुनुभयो हैन अनि गएकोको नाम है अनि कुन कम्पनीमा छिर्नु भएको थियो हैन कहिले छिर्नु भएको थियो के काम गर्नुभयो है 2 नम्बरमा चाहिँ हामीले 1 नम्बरमा चाहिँ हाम्रो महत्त्वपूर्ण छ तपाईको नाम डेट अफ बर्थ हैन कति वर्षको हुनुभयो तपाईको कहाँ बस्नुहुन्छ हैन अनि तपाईको मेल एड्रेस भयो है यो महत्त्वपूर्ण जो हो चाहिँ 1 नम्बरमा 2 नम्बरमा हामीले विभाजन गरेको छ तपाईको सकुरेकी अथवा गाकुरेकी भन्छ यानी कि तपाईको काम गरेको हिस्ट्री अथवा तपाईले कलेज पढेको हिस्ट्री है यो चाहिँ तपाईको गाकोको नाम कलेजको नाम अनि कहिले जोइन हुनु भएको थियो अनि त्यसपछि कहिले सोचेको हुनुभयो अनि अर्को चाहिँ कम्पनीमा कुन कम्पनीमा चाहिँ तपाईले जोइन हुनु भएको थियो हैन कहिलेसम्म काम गर्नुभयो र त्यसमा के काम गर्नु भएको थियो भन्ने कुरा हुन्छ है 2 नम्बर अथवा हाम्रो 3 नम्बरमा राखेको छौं सिकाकु एन्ड मेङ्क्यो भनेर छ सिकाकु एन्ड मेङ्क्यो भनेको चाहिँ तपाईले जेएलपीटी पास गर्नु भएको छ अथवा जेएलपीटी एनइची छ है यान 5 छ यान 3 छ अथवा कुरुमाको तपाईको लाइसेन्स गाडीको लाइसेन्स छ यो पनि तपाईले 3 नम्बरमा राख्न सक्नुहुन्छ है अर्को छ हाम्रो 4 नम्बरमा छ शिवोदोकी भन्छ त्यो कम्पनीमा तपाईँ के गर्न आको है यो कम्पनीमा आउनुको कारण के हो अरु कम्पनीमा यति धेरै कम्पनी हुँदा हुँदै तपाईले यो कम्पनी रोज्नु अथवा यहाँ आउन खोज्नुको कारण चाहिँ के हो त भनेर चाहिँ त्यहाँनिर लेख्न पर्ने हुन्छ है अनि अर्को छ तपाईको जिको पिआर तपाईले चाहिँ म यस्तो आफ्नो चियोमी आफ्नो राइट हैन आफ्नो फोकस चाहिँ के हो तपाई चाहिँ स्पेशल चाहिँ किन चाहिँ तपाईले राख्नु पर्यो त त्यो कम्पनीले भन्ने चाहिँ आफ्नो स्किल अथवा आफ्नो केही केन है के छ त तपाईले राखेर के गर्न सक्छ त कम्पनीले के चाहिँ प्रफिट लिन सक्छ भन्ने चाहिँ एउटा थोरै अपिल गर्न सक्नुहुन्छ जापानिजमा है यदि तपाई जापान आउन लाग्यो भने जापानिजमा रिजेक्सन बनाउनु पर्ने हुन्छ अनि अर्को छ 6 नम्बरमा हामीले चाहिँ किबोजोकेन भनेर लेखेको छ किबोजोकेन भनेको चाहिँ यदि तपाईँ हल्का ट्यालेन्ट हुनु भएन भने त फेरि किबोजोकेन लेखेर पनि के गर्ने है ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँले कुन बार काम गर्नुहुन्छ अथवा है कुन जिकानमा काम गर्ने हो कुन बार काम गर्ने हो भन्ने चाहिँ थोरै तपाईँले लेख्न सकिन्छ विशेष गरेर चाहिँ यो चाहिँ आरुबाइतहरूको केसमा ल्याङ्ग्वेज आउँछ कम्पनीमा काम गर्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ त्यहाँनिर ठ्याक्क म यो बार भए आउँछु नत्र आउँदैन भन्ने डिमान्ड गर्ने मान्छेहरू पनि हामीले धेरै भेटाउँछौँ है र यस्तै लेख्दै गर्दा चाहिँ हामीले माथि चाहिँ हाम्रो हिजोकै लेख्न बिर्सिनु भएन हाम्रो डेटहरू लेख्न बिर्सिनु भएन अनि चाहिँ कहिले डिरेक्सन बनाएको त्यो लेख्नु पर्यो यो पढाइ चाहिँ डिरेक्सन चाहिँ तपाईँको जापानमा पढाइ गरेर चाहिँ पहिला चाहिँ हातबाट लेखेर ल्याएर चाहिँ यसको ह्यान्ड राइटिङहरू कस्तो हुन्छ के हुन्छ भन्ने थियो अहिले चाहिँ तपाईँको थोरै फरक भइसकेको छ जापान पनि जापानले सबैले पास गर्नुबाट टाइपिङ गर्ने अथवा सबैले पास गर्नुबाट लेख्ने भएको भएर चाहिँ ल्यापटपबाट प्रिन्ट गरेर ल्याउने भनेर चाहिँ कम्पनीहरूले भनेर आउँछन् सो अहिले चाहिँ सबै ल्यापटपबाट चेन्ज भइसक्यो है तपाईँ पनि यदि ल्यापटप आउनु भने चाहिँ यो नर्मल कुरा है भाषा गर्न सम्बन्धीको नर्मल कुरा चाहिँ जान्नुपर्ने हुन्छ लगभग यो भिडियो हेर्ने मान्छे सबैलाई आउँछ होला त्यही पनि एउटा भन्न खोजेको कुरा चाहिँ यो नर्मल किन कुरा हो जापानमा भन्दाखेरि यो नर्मल कुरा जान्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ र यति भिडियो हेरेर हैन मैले यति राम्रोसँग बनाएर यति भिडियो हेरेर पनि तपाईँलाई ल डिरेक्सन बनाउन आएन कसरी बनाउने भनेर भन्नुहुन्छ भन्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि साइडमा जानु मेरो फेसबुकको लिङ्क छ त्यहाँनिर टच गरेर मलाई मेसेज गर्नु ल मेरो डिरेक्सन बनिदिनु पर्यो भनेर मेसेज गर्नुभयो भने चाहिँ थोरै सर्भिस लाग्न सक्छ हैन म टाइम हुँदा मेरो रिप्लाई गरेर म बनाइदिने प्रयास गर्छु है आज त्यो जापानमा डिरेक्सन कसरी बनाउने रेज्युमे कसरी बनाएर आफूले चाहिँ कम्पनीमा कसरी अपिल गर्न सकिन्छ ल है म तेरो कम्पनीको लागि काम गर्न सक्ने मान्छे हो भनेर चाहिँ कसरी भन्न सकिन्छ त कन्फिडेन्टका साथ हैन कसरी हामीले चाहिँ अब डिरेक्सन बनाउने त भन्ने बारेमा चाहिँ भिडियो थियो है अब यो भिडियो तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है अब विशेष गरेर चाहिँ तपाईँ नेपालबाट आउँदै गर्नुहुन्छ सिधै डाइरेक्ट अर्कीमा आउनु छ भने चाहिँ तपाईँले त यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ अब कुनै छैन र तपाईँ जापानमै हुनुहुन्छ भन्दा पनि जापान भएर तपाईँले अरूलाई यस्तो दुःख गरेर भन्नुभन्दा मेरो भिडियो 15 मिनटको भिडियो हेर्नु हो भने तपाईँलाई केही दुःख छैन है तपाईँसँग ल्यापटप छ भने पनि वार्डबाट टक आफ्नो जो हो टाइप गर्नु भइहाल्यो नभए मोबाइलबाट पनि तपाईँले आफ्नो डिरेक्सन बनाउन सक्नुहुन्छ है भिडियो आजलाई यति गरौँ हामी हेरेर बस्नु होला थ्याङ्क यू